नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी, आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ध्रुव हरि अधिकारी। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, एउटा लेखक र एक हिसाबले मैले भन्दा उहाँलाई मैले आज एउटा विश्लेषण गर्ने, पछिल्लो नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्ने हिसाबले पनि निम्ति आएको हुँदा उहाँलाई म विश्लेषक पनि भन्ने इच्छा देखाएँ मैले। त उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई एउटा वरिष्ठ पत्रकारले कसरी हेरेको रहेछ र के छ त अब हुन्छ के, यही पेरिफेरीभित्र केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँ, धन्यवाद छ। तपाईँ लामो समय त बाहिरै रहनुभयो क्यारे, तर पछिल्लो अवस्थालाई तपाईँले निहाल्न थाल्नुभयो जस्तो मैले यसो बुझेँ। र नेपालको राजनीति कस्तो तरल देखिया छ भने, यसो सरसर्ती हेर्दाखेरि बाहिर यसो सर्फेसमा सतहमा भनौँ हेर्दा केपी ओलीको साला खाला प्रधानमन्त्री हुने टुङ्गो लागेको जस्तो देखिन्छ हिजोसम्मको गतिविधि हेर्दा। तर रात रहे अग्राख पलाए भन्छ नि, तर रातभरिमा धेरै उलटपुलट भएको त्यस्तो सुनाउनेहरू पनि छन्। मैले तपाईँलाई कहाँबाट प्रारम्भ गर्छु भने, यो विकास भएको घटनाक्रमले हाम्रो राजनीतिलाई कुन दिशा प्रदान गर्ला र यो हुँदा के होला त्यो हुँदा के होला भन्ने हिसाबले म तपाईँलाई त्यसरी प्रारम्भ गरेँ। तपाईँ बताइदिनुहोस् त, यो विकास भएको राजनीतिक घटनाक्रमले हाम्रो नेपालको राजनीतिक अवस्थाको के सङ्केत गर्छ, त्यसपछि त्यसको जवाबपछि म थप काउन्टर रेज गर्छु, प्लिज। हुन्छ, पहिलो कुरा त के भने, अलिकति समय देश बाहिर रहियो, केही हप्ता पारिवारिक कामको सिलसिलामा म अस्ट्रेलिया गएको थिएँ। तर उहाँ बसे पनि हिजोआज सञ्चार प्रविधिको सुविधाले गर्दाखेरि इन्टरनेटमा अखबारहरू हेर्न पाइने, टेलिभिजन पनि हेर्न पाइने, कार्यक्रमहरू महत्त्वपूर्ण चाहिँ थाहा हुने नै हुन्छ। तर के भने, त्यसको यहाँ उपस्थित भएर थाहा पाउनु र त्यहाँ थाहा पाउनुमा जे अन्तर हुने हो त्यो त अन्तर भइ नै हाल्छ। जहाँसम्म अहिलेको घटनाक्रम, विकसित घटनाक्रमलाई चाहिँ नि र आज हुने चाहिँ निर्वाचन प्रधानमन्त्रीको लागि, अब निर्वाचन हुने कुरामा एउटा पक्षले जिते के हुन्छ, अर्को पक्षले जिते के हुन्छ, यो दृश्यपटलमा के आउँछ, नेपालको राजनीतिक दृश्यपटल कसरी चाहिँ नि त्यहाँ कस्ता चित्रहरू देखिएलन् भन्ने जुन चाहिँ नि यहाँको प्रश्न छ, त्यसमा चाहिँ के भने, सर झट्ट हेर्दाखेरि अब यो तिलस्मी हातहरूले अदृश्य शक्तिहरूले काम गरेको भन्ने कुरालाई एकछिन एकातिर थन्क्याएर सतहमा जे देखिएको छ, जसरी घटनाक्रम विकसित भएको छ, त्यसलाई मात्रै चाहिँ नि ध्यान दिने हो भने, अब एक किसिमले स्वस्थ प्रतिस्पर्धा हो, प्रधानमन्त्रीको पद खाली छ होइन, अब चाहिँ नयाँ संविधान जारी भएपछि अब त्यो संविधान पनि विवादास्पद छ, त्यसको राजनीतिक वैधानिकता कति छ के छ, यी सबै कुरा फेरि अर्को पाटोमा अर्को प्रश्नको सन्दर्भमा आएछ भने म भनौँला। तर जहाँसम्म चाहिँ प्रतिस्पर्धाको कुरा हो, त्यो चाहिँ के भने, नयाँ संविधान आएपछि एउटा समयभित्र प्रधानमन्त्री नयाँ हुने भन्ने कुरा त्यहाँ व्यवस्था गरिएको हुनाले अब दुईजना उम्मेदवार देखा पर्नुभयो। अब सामान्यतः अपेक्षा के थियो भने, एकजना मात्रै उम्मेदवार देखा पर्नुहुन्छ किनभने भद्र सहमति भएको थियो भन्ने मान्यताका आधारमा, तर सुनिएको त्यस्तो थियो, भद्र सहमति भएको थियो भन्ने। अब भद्र सहमतिको त लिखित चाहिँ दस्तावेज कपाली तमसुक जस्तो केही चिज त होइन, तर चाहिँ नि त्यो भए पनि त्यसले के मान्यता पाउने हो र, अब किनभने संविधानै नयाँ जारी भएपछिको परिस्थिति त त्यसले निर्देशित गर्छ नि त, अब त्यसलाई मान्दाखेरि आधार मान्दाखेरि, मान्ने नमान्ने पक्ष फेरि मेरो छुट्टै छ है म भन्दैछु, तर चाहिँ नि अब स्वस्थ प्रतिस्पर्धा भएर लोकतान्त्रिक चाहिँ पद्धतिमा चाहिँ नि एउटा मान्छे निर्वाचित हुन्छ अर्को पराजित हुन्छ, सुशील कोइरालाले भनिसक्नुभयो जसरी उसमा आएको छ प्रेसमा, उहाँले के भन्नु भने, मैले जितेँ भने ओलीजीले सहयोग गर्नुहुन्छ, ओलीजीले जित्नु भने मैले सहयोग गर्छु, यस्तो चाहिँ नि एउटा स्पिरिट, एउटा त्यस्तो किसिमको दृष्टिकोणहरू चाहिँ आयो जो लोकतान्त्रिक परिपाटीसँग मिल्दोजुल्दो चाहिँ नि देखिन्छ। अब यो चाहिँ सतहमा देखिएका सकारात्मक पक्ष भए, तर अर्को पक्ष चाहिँ के हो भनेदेखि, अब एउटा संविधान जारी गर्नेसम्मको स्थितिमा चाहिँ नि रहेर त्यसपछिको चाहिँ नि एउटा समीकरणहरू परिवर्तन हुन्छ भनिसकेपछि, र सुशील कोइराला अहिले पनि अब उहाँ चाहिँ नि प्रधानमन्त्रीको पदबाट राजीनामा दिए पनि उम्मेदवार पनि हुनुहुन्छ, अब अर्को व्यवस्था नभएसम्म त सायद उहाँ नै हुनुहोला, अब अहिले पनि उहाँ काम चलाउ प्रधानमन्त्री त उहाँ नै हुनुहोला, तर उहाँको चाहिँ नि एउटा मैले कार्यकर्ताहरूको पङ्क्तिमा अरू नेताहरू, अब पूर्णबहादुर खड्गाले त चाहिँ नि सहमहामन्त्रीको पदबाट तुरुन्तै राजीनामा नै दिनुभयो, किनभनेदेखि सुशील कोइराला उम्मेदवार हुने भन्ने कुरा चाहिँ नि त्यो
उपयुक्त कुरो पार्टीको लागि निर्णय चाहिँ उपयुक्त निर्णय थिएन भन्ने पार्टी पंक्ति भित्र पार्टीको सुशील कोइरालाको बारेमा चाहिँ नि सकारात्मक धारणा त्यति बन्न गएको मैले पाइन यो बीचमा हिजो र आजको बीचमा त मैले यसैमा अलिकति सानो काउन्टर मात्र मैले रेज गर्न खोजे इज जहाँ लोकतान्त्रिक पद्धति हुन्छ जहाँ प्रजातन्त्रको हामी कल्पना गर्छौँ यो भागभण्डाको जो हामी कुरा भइरहेछ नि बारम्बार भागभण्डाको विषयलाई बढ्ता उठाइरहेछौँ हामी दुईटा ठुला पार्टी मिलेर अर्थात् त्यसमा ए माओवादीलाई नि ठुलै मान्ने हो भने तिनवटै मिलेर गरिखाउँ भन्ने त यो त भागभण्डाको राजनीति त्यसलाई छोडेर एज अ नेपाली काङ्ग्रेसले एउटा हारिएछ भने हारिएछ तर प्रतिपक्षको भूमिका निर्वाह गर्ने हिसाबले जो रोल प्ले गरेको थियो यसलाई त अलिकति पोजिटिभ रूपमा पनि लिनुपर्ने होइन र जो मानिस मिलिजुली खाउँ भन्ने दृष्टिकोण राख्नेहरूका लागि अलिकति पीडा भएको भन्ने यो एङ्गलबाट पनि कतिपय मानिस रेज गरिरहेछन् यसलाई चाहिँ कसरी हेरिनुपर्छ यो पनि मैले जोड दिन चाहेको प्लिज ठिक छ अब त्यसमा चाहिँ के भने पहिलो नम्बरमा प्रतिपक्षमा नेपाली काङ्ग्रेस बस्ने स्थिति आयो भने जुन सम्भावना बढी छ भन्छन् कार्यकर्ता पङ्क्तिमा चाहिँ असन्तुष्टि र उहाँले आकस्मिक रूपमा आफूलाई चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत गर्नुभयो भन्ने कुराले आकस्मिक किनभने पूर्व तयारी यसो भएर भएको होइन र अर्को कुरा चाहिँ एउटा ठुलो महत्त्वपूर्ण कुरा जुन नेपाली काङ्ग्रेससँग मात्रै सीमित छैन अरू राजनीतिक दलहरू जुन दौडमा छन् तिनमा मात्रै सीमित छैन एउटा जनस्तरमा एउटा समाजमा व्यापक परिवेशमा नै हेर्नुपर्ने कुरा के भने प्रधानमन्त्रीको पदमा बहाल भएको व्यक्तिले सार्वजनिक रूपमा अभिव्यक्ति दिएर म नयाँ संविधान जारी भएको भोलिपल्ट छोड्छु म मार्ग प्रशस्त गर्छु म चाहिँ नि टाँसिएर बस्दिनँ भनेर सार्वजनिक रूपमा पटक पटक भनिएको कुरालाई उहाँले त्यसको पालना गर्नु भएन र आज चाहिँ उम्मेदवार हुनुभयो भने त झुटो बोल्या जस्तो के झुटै बोलेको भयो अब झुटो बोल्ने नेपालको कार्यकारी प्रमुखले झुटो बोल्छ भने अब उसमा तहतका कर्मचारीहरूले साँचो बोल्नुपर्छ कि पर्दैन पुलिसको प्रमुखले साँचो बोल्ने कि नहुने सेनाको प्रमुखले साँचो बोल्ने कि नबोल्ने मुख्य सचिवले साँचो बोल्ने कि नबोल्ने तपाईँ हामी कुरा गर्ने पत्रकारहरूले के गर्ने किनभने हाम्रो अगुवा त उहाँ हो भनेपछि यो त एउटा समाजलाई नै विकृत गराउने एउटा गलत र झुटको आधारमा टिक्ने के ठिक छ राजनीतिमा चाहिँ एउटा प्रतिस्पर्धा हुन्छ तर स्वस्थ प्रतिस्पर्धा भन्ने बोली छ नि त हाम्रो त्यो भएन र अहिले तपाईँले भन्नुभएको कुरामा चाहिँ के भने यदि काङ्ग्रेस प्रतिपक्षमा भयो भने सङ्गठित रूपमा एउटा प्रतिपक्ष सबल प्रतिपक्ष चाहिँ नि हुन्छ त्यो राम्रो हुन्छ तर त्यसको लागि त के भने पहिलो नम्बरको पार्टी नै सशक्त रूपमा पार्टी पङ्क्ति नै उहाँको पछाडि लागेको अवस्था हुनु पऱ्यो उहाँलाई समर्थन गरेको बलियो समर्थन दिएको अवस्था हुनु पऱ्यो जुन दिएको देखिँदैन उल्टो यहाँ त परिस्थिति त यसरी विकसित भइरहेको देखिन्छ कि अब उहाँले अब उहाँ त जित्छु नै भन्नुभएको छ मेरो उम्मेदवारी फिर्ता गर्दिनँ भनेर भनिसक्नु भएको स्थितिमा जित्नुभयो भने त एक किसिमको एउटा परिदृश्य देखिएला तर सम्भावना हार्ने चाहिँ सम्भावना बढी देखिराखे स्थिति छ अब हार्नुभयो भने चाहिँ नि उहाँलाई त्यो भद्र समझदारी अन्तर्गत भएको राष्ट्रपति हुने भन्ने जुन थियो सबैले समर्थन गरेर बनाउने भन्ने त्यो पनि सायद बिग्रेला त्यसपछि उहाँको सम्भावना देखिन्छ अब अर्को फुत्किने के भने उहाँको हातबाट नेपाली काङ्ग्रेसको जुन अध्यक्षताको पद हो अब अर्को अधिवेशन आउँदाखेरि उहाँ रहने स्थिति चाहिँ नि त्यसै पनि अब एउटा आलोपालोको स्थितिमा आउँथ्यो होला अब अहिले त झन् बिग्रेर गयो भन्दाखेरि त उहाँको प्रधानमन्त्रीको पद पनि जाने राष्ट्रपति पनि फुत्किने अनि अर्को पनि नहुने हुँदाखेरि त उहाँको चाहिँ नि राजनीतिक रूपमा मात्रै होइन व्यक्तिगत चाहिँ नि भौतिक रूपमा भने होइन कि उहाँको त ओबिट्युरी होइन मृत्यु राजनीतिक रूपमा त मृत्यु भएको राजनीतिक मृत्यु जस्तो त यसको लाभ स्थितिमा छ यसको लाभ चाहिँ एज अ काङ्ग्रेसभित्र मात्रै मैले यसमा जोड दिन खोजे मात्रै काङ्ग्रेसभित्र त्यसको लाभ रामचन्द्र पौडेलजीलाई होला कि अथवा शेरबहादुरजीमा सिधै यसको लाभ प्राप्त होला अहिले त लाभ प्राप्त हुने तत्काल त केही देखिँदैन लाभ त कुनै पक्षलाई हुँदैन पार्टीलाई नै सिङ्गो पार्टीलाई नै काङ्ग्रेस पार्टीलाई नै घाटा हुने स्थिति देखिरहेको छ तर चाहिँ नि अब दुईवटा बाँकी बचेकोमा कसलाई बढी लाभ होला भन्दा त अब यहाँ त कुरा के आउँछ भने उहाँहरू त उम्मेदवार होइन पार्टी अध्यक्ष पनि होइन संसदीय दलको नेता पनि होइन दुवैमध्ये भनेपछि उहाँहरूले तत्कालै त्यसबाट लाभ उठाउने भन्ने कुरा चाहिँ सम्भावना थिएन बरु सम्भावना के चाहिँ थियो भने यदि चाहिँ भद्र सहमति अन्तर्गत चाहिँ नि अहिलेको चाहिँ ओलीजीलाई नि एउटा निर्विरोधै रूपमा चाहिँ नि निर्वाचित गरेको भए 6-8 महिना त्यो एउटा त मुलुक त क्राइसिसमा छ सङ्क्रमणमा त छँदैछ सङ्कटमै छ भने पनि भयो
त्यो चाहिँ नि संविधान जारी हुँदैमा संक्रमण सिद्धिए पनि छैन संकट चाहिँ नि झन् बढ्दो छ नयाँ नयाँ आयाम थपिँदा छन् नाकाबन्दी लगायतका आयामहरूले हामीलाई कहाँ उभ्याएको छ देखिएको छ त्यसैले सत्तामा बस्ने मान्छेले पनि सञ्चालन गर्न त गाह्रो हुन्छ एउटा प्रतिस्पर्धाको स्थिति आउँदाखेरि छ आठ महिनापछि फेरि काङ्ग्रेसलाई एउटा ठुलो पार्टीको नाताले आउन सक्थ्यो होला तर त्यो पनि सम्भावना चाहिँ अब क्षीण हुँदै जान्छ कि भन्ने मलाई लाग्छ तपाईँ यसो हेर्दाखेरि नि यो परिस्थिति कसरी सिर्जना भएको हुनसक्छ किनभने भद्र सहमतिको यहाँले कुरा गर्नुभयो भोकलली पनि एज अ प्रधानमन्त्रीले त्यो बोल्नुभएको थियो म संविधान जारी भएपछि म राजीनामा गर्छु एज अ प्रधानमन्त्रीले भनेको दुई तिन पटक भनेको सुन्यौँ हामीले पनि तर यो परिस्थिति कसरी सिर्जना भएको हुनसक्छ यो एउटा विश्लेषण गरिदिनुहोस् अब त्यही अघि सुरुमा मैले जुन भने यो तिलस्मी पर्दाभित्रका शक्ति जुन हामी चाहिँ नि विभिन्न चरणमा अनुभव गरिरहेका छौँ त्यसले नै यो रातारात यो रात रह्यो भने अग्राख पलाउने भन्ने स्थिति अब सामान्य घटनाक्रमले त रातभरिमा अग्राख पलाउँदैन नि त होइन त्यो त्यसरी तपाईँ हामीले विश्लेषण गर्ने भने सतहको सतहमा देखिने घटना विकसित घटनाक्रमलाई हेरेर हो अब आकस्मिक रूपमा जसरी चाहिँ नि सुशील कोइरालाले आफूलाई प्रस्तुत गर्नुभयो त्यहाँ कतैबाट केही जसको चाहिँ नि कतै एकाउन्टेबिलिटी छैन गयो जिम्मेवार हुनु पर्दैन तर कतैबाट केही चाहिँ नि एउटा उक्साउने अथवा चाहिँ प्रोत्साहन दिने अथवा चाहिँ समर्थनको आश्वासन दिने काम केही चाहिँ नि भएको हुनुपर्छ र त्यसमै उहाँ चाहिँ नि अब लटपटिनु भयो भन्नु पनि उपयुक्त शब्द त नहोला तर बोलीचालीको भाषामा त त्यही नै हो अब त्यसमै पर्नुभयो तर त्यसले आफूलाई गति घाट पार्टीलाई गति घाट र समग्र मुलुकलाई त्यसले चाहिँ पार्ने असर के हो किनभने एउटा लोकतान्त्रिक पृष्ठभूमि सशक्त पृष्ठभूमि भएको पार्टी पुरानो इतिहास भएको पार्टी जसमा बिपी कोइराला जस्ता विशिष्ट व्यक्ति नेताहरू है दूरदर्शी नेताहरू भएको कृष्णप्रसाद भट्टराई जस्ता मान्छेहरू भएको पार्टीको आज यो चाहिँ नि उसमा चाहिँ नि यो आयाम खुम्चिँदै गएर यो स्थितिमा ल्याइपुग्दाखेरि उहाँले त्यसको पनि जिम्मेवारी बोक्नुपर्ने भार बोक्नुपर्ने अवस्थामा आफूले पुर्याउनु भयो त्यो एउटा छ अब तपाईँले भने जस्तो परिदृश्य अर्को भएमा अर्को हुने जुन चाहिँ नि भएमा के हुन्छ भन्नेतिर जाँदाखेरि चाहिँ नि त्यसमा चाहिँ नि अब ओलीजीले प्रधानमन्त्री हुने भन्ने कुरा त अब सहमति भएर सहमति आधारमा नि हुने अब बहुमति आधारमा नि हुने भएपछि एउटा चाहिँ नि अब बहुमति आधारमा हुने जे जस्ता चाहिँ नि अङ्क र गणितका कुराहरू आइराखेका छन् त्यसबाट चाहिँ उहाँ आश्वस्त पनि हुनुहुन्छ ढुक्क हुनुहुन्छ उहाँले हाँक्नुहुन्छ र उहाँले चाहिँ नि एउटा यो बिचमा चार छ महिना यताको समयमा चाहिँ नि एउटा राष्ट्रियताको पक्षमा भनेर एउटा चाहिँ नि उहाँको पोसाक अनुसारको चाहिँ नि एउटा प्रस्तुतिहरू पनि पटक पटक भएको छ अब त्यो कति चाहिँ नि बाहिर आवरणमा मात्रै त्यस्तो हो र कति चाहिँ नि भित्र पनि त्यस्तो हो भन्ने कुरा चाहिँ अझै पनि जनस्तरमा चाहिँ नि पूर्ण आश्वस्त हुन नसकेको अवस्था र अझै पनि विवेचनाको शङ्काको विषय त नभनौँ विवेचना छलफलको विषय त अझै पनि छ जस्तो लाग्छ तर उहाँ चाहिँ हुनुभयो भने अब एउटा विशिष्ट परिस्थिति जन्मिन्छ त्यो चाहिँ के भने माओवादी जसको नामै माओवादी छ ए नेकपा माओवादी जसको अध्यक्ष प्रचण्ड होइन एकातिर चाहिँ नि यो के हो भनेदेखि माओवाद भन्ने बित्तिकै साम्यवादमा पनि एउटा चाहिँ उग्र चाहिँ नि स्वरूपको अतिवादी स्वरूपको साम्यवाद अब अर्कोतिर कमल थापा जो चाहिँ दक्षिणपन्थी त्यसमा पनि राजतन्त्रलाई बिउजाउनुपर्छ भन्ने हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने यद्यपि एजेन्डाहरू चाहिँ नि उहाँका होल्डमा छन् तर त्यो एउटा पक्ष र एउटा एकदम अति उग्र एउटा अति उग्र दक्षिणपन्थी उग्र वामपन्थी उग्र दक्षिणपन्थीको संयोजन फेरि बिचमा चाहिँ नि एमाले अब नेतृत्वमा रहने भन्दाखेरि एउटा अनौठो किसिमको गठबन्धन अनौठो किसिमको एउटा चाहिँ नि परिस्थिति यद्यपि नामको आधारले मैले भनेको हो माओवादी भने पनि नामै हो माओको कुराले यद्यपि यो बिच यो 2062 पछि जब उहाँहरू सत्तामा आउनुभयो त्यसपछि चाहिँ उहाँहरू पनि एउटा व्यावहारिक हुँदै खारिँदै नेपालको परिस्थितिमा भिज्दै आउनु भएको छ नाम मात्रै चाहिँ नि माओवाद भयो अलिक झसङ्ग मान्छे हुने त्यस्तै एमाले पनि चाहिँ अब त्यसको फुटाएर टुक्रा टुक्रा नाउँ भने एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने नाउँ छ होइन अब त्यो एक डर नाउँ त डरलाग्दो छ अझै पनि
तर के भने त्यो चाहिँ विगत 20 25 वर्षको अनुभवले खारिएर उहाँहरु त पूरा चाहिँ नि लोकतान्त्रिक परिपाटीबाट हार्ने जित्ने सत्तामा आउने विपक्षमा बस्ने यो अभ्यासमा अभ्यस्त भइसक्नु हो र नेपाली चाहिँ नि हावापानीसँग मिल्दोजुल्दो चाहिँ नि रूपमा हामीलाई राख्न सकिएन भने यो उग्रवाद चाहिँ नि त हामीले सक्दो रहिन्छौ भन्ने यो वामपन्थीहरुलाई चाहिँ नि एउटा भनौँ न पाठ त यो बिचमा सिकेको स्थिति हो त्यसै भावनाले त्यति हच्किनुपर्ने अवस्था छैन तर यद्यपि चाहिँ नि त्यो उग्र रूप लिन खोज्यो सत्तामा पुगेपछि भने त्यसलाई न्युट्रलाइज गर्ने चाहिँ एउटा त्यसलाई चाहिँ नि बिचमा राखेर जथाभावी चाहिँ नि हलचल गर्न नदिने एउटा शक्ति भनेको चाहिँ अब अहिले के अरे ओलीजीलाई चाहिँ समर्थन गर्ने खड्गो ओलीजीलाई समर्थन गर्ने चाहिँ नि कमल थापाको पार्टी उहाँ आफै ले गर्नु होला त्यसैले अलिकति बेग्लै विशिष्ट परिदृश्य देखिए पनि त्यो त्यति असन्तुलित त नहोला तर गठबन्धन हो लामो समय जाला नजाला केही महिनामा मात्रै जाला कि अनि त्यसपछिको परिणति के हुन्छन् अब फेरि अहिले चाहिँ धेरै छिटो होला हामी त्यसबारे त्यो एनालाइज गर्न यो संयोजन छ नि व्यवस्थापन उग्र दक्षिणपन्थी र उग्र वामपन्थी अनि नेकपा एमाले जस्तो यो तिनवटाको संयोजन त्यो आन्तरिक तागतको मात्रै उपज होला कि अथवा अन्तर्राष्ट्रिय कुनै शक्तिले पनि व्यवस्थापन गरेको हुनसक्छ किनभने जसरी नेपालको राजनीति अगाडि बढिरहेको छ त्यो हाम्रो आन्तरिक कारणले मात्रै भएको कुरा कतिपय मानिस मान्न तयार छैन यसलाई कसरी हेरिनु पर्छ अब यो कतिपय मानिस मान्न तयार छैनन् के त्यो भने किनभने त्यसमा सत्य छ तथ्य छ किनभने त्यो देखिन्छ बेला बेलामा प्रकट हुन्छ कुनै रूपमा कहिले कहिले हरियो बत्तीको रूपमा कहिले रातो बत्तीको रूपमा कहिले चाहिँ नि पहेँलो बत्ती ट्राफिकको कुरा गर्नुहुन्छ भने त्यस्तो रूपमा प्रकट हुन्छ त्यसै भावनाले त्यो प्रकट भएको देखिएको कुरा त मान्छेले आँखाले देख्ने कुरा त पत्याउँछ नै त्यसले गर्दाखेरि त्यो हो तर समग्रमा चाहिँ नि के आउँछ भनेदेखि आन्तरिक रूपमा एउटा आधार नबनिकन है अहिलेको जमानामा अहिलेको अब 21औँ शताब्दी भन्ने एउटा भनाइको एउटा फेसन भएको छ मैले पनि त्यही शब्द फेसन टिपेँ त्यो के भने अन्तर्राष्ट्रिय परिवेशमा एक देशको कुरा प्रभावशाली देशको कुरा अर्को देशहरूमा प्रभावित नहुने भन्ने कुरा एसियामा मात्र होइन एसिया अफ्रिका ल्याटिन अमेरिका युरोप सर्वत्र छ त्यो प्रभावित नहुने भन्ने त छँदै छैन अन्तर्निर्भरता पनि एक हदको छ अब हाम्रो चाहिँ अन्तर्निर्भरता अलिकति छिमेकीहरूसँग बढ्ता दक्षिणको छिमेकीसँग त्यो अन्तर्निर्भरता नभएर परनिर्भरता बढी जस्तो भएको स्थिति भए हुनाले अब त्यसैको चाहिँ नि अनुपातमा समानुपातिक रूपमा प्रभाव पनि चाहिँ नि त्यसरी खेप्नु परेको जुन सुखद र चाहिँ नि वाञ्छनीय त हुने होइन तर चाहिँ नि खेप्नु परेको अवस्था हुँदाखेरि त्यसमा संयोजन मिलाउने मिल्ने मिलाउने कुरामा पनि त्यो चाहिँ नि केही न केही योगदान भएको हुनुपर्छ भन्नु मन लाग्छ यहाँ अन्तर्राष्ट्रिय मुद्दा पनि एकदम कलम चलाइरहनु भएको व्यक्ति अन्तर्राष्ट्रिय घटनाक्रमलाई नजिकबाट नियालिरहनु भएको छ यो एउटा बताइदिनुहोस् त ए माओवादी अर्थात् माओवादी भनौँ न अर्को मार्क्सवादी लेनिनवादी र उग्र दक्षिणपन्थी यस्तो संयोजनको जो सरकार छ यसलाई अन्तर्राष्ट्रिय दृष्टिकोण चाहिँ के बन्न सक्छ नेपालमा माओवादी माले अर्थात् मार्क्सवादी लेनिनवादी कम्युनिस्टहरूको नेतृत्वमा सरकार बन्यो भन्ने एउटा धारणा बाहिर गएपछि त्यो विदेशको विदेशीको दृष्टिकोण र नेपाललाई प्राप्त हुने सहयोगको अवस्था कुन रूपमा जाला अघि बढ्ला यो चाहिँ बडो सान्दर्भिक र महत्त्वपूर्ण र संवेदनशील प्रश्न हो अहिलेको सन्दर्भमा यद्यपि मैले भने कि यी उग्र वामपन्थी र चाहिँ नि अब नउग्र देखिएको चाहिँ नि एमाले पनि एउटा चाहिँ नि वामपन्थी शक्ति नै हो दुइटै समग्रमा जोड्दाखेरि त एउटा सशक्त शक्ति हुन्छ त्यसले गर्दाखेरि भनौँ न अन्तर्राष्ट्रिय परिवेशमा यहाँको घटनाक्रमलाई अवधारणा के बन्छ हेर्छन् कसरी बाहिरबाट बुझ्छन् कसरी र यदि त्यसलाई चाहिँ नि दुईवटा कम्युनिस्ट पार्टीहरू एउटा लेनिनवादीको जोडिएको नाम जोडिएको एउटा माओवादसँग जोडिएको माओसँग र लेनिनसँग जोडिएका पार्टीहरू नेपालमा त्यस्तोले दुईवटा तिनीहरू मुख्य शक्ति तिनीहरू एउटा सहायक शक्ति चाहिँ नि अर्को भएर चाहिँ नि हुँदाखेरि त मुख्य शक्तिहरूले दुईवटा चाहिँ नि वामपन्थी नै छन् भने त्यसलाई चाहिँ नि संसारको युरोपको कुनै कुनामा र अमेरिकामा र अन्यत्र पनि हेरिन चाहिँ नि कसरी सक्छ भनेदेखि यो चाहिँ एक हिसाबले कानुनी रूपले वैधानिक ढङ्गबाट एउटा समग्रमा चाहिँ नि कम्युनिस्टहरूले टेक ओभर गरेको सिज गरेको पावर क्याप्चर गरेको भन्ने कब्जा गरे भन्ने अर्थ
त्यो कब्जा गरेको भन्ने चाहिँ नि अवधारणा पनि बन्छ यसमा कुनै सन्देह छैन किन मैले किन यो जोडेको भने यसो हेर्दाखेरि भोलि राष्ट्रपति पनि फुत्किने अवस्था देखिन सक्छ एज अ डेमोक्रेट सो कल्ड भन्छु म किनभने आफूलाई डेमोक्रेट भन्छन् सबैले डेमोक्रेट भन्छन् नि अर्को सभाध्यक्ष पनि सभामुख भन्नुहोस् सभामुख पनि त्यो अर्को पक्षले बाट फुत्किने त्यही पक्षमा जाने देखिन्छ यसरी हेर्दाखेरि एज अ होल सोलो डोलो यो शासक पक्षको हातमा जाने देखिन्छ त्यस कारणले मैले यसलाई जोड दिएँ हो अब यो अन्तर्राष्ट्रिय परिवेशमा त्यसरी हेरिन सक्छ कि कम भनौँ साम्यवादीले कब्जा गर्यो नेपाललाई कब्जा गर्यो भन्ने रूपमा पनि हेर्न सक्छ तर त्यसरी हेऱ्यो भने चाहिँ यी नेपालमा दिने सहायताहरू चाहिँ त्यसै रूपले प्रभावित हुन्छन् भने मतलब बढ्ने होइन घट्न जान्छ सके उही तहमा बस्ला अथवा घट्ला किनभने दुई देशको मैत्री सम्बन्ध जस्तो भनौँ न बर्मा जस्तो देशमा 20 वर्ष चाहिँ नि सैनिक शासन चलेर आउँछ तर एक तहको चाहिँ नि सम्पर्क त अन्तर्राष्ट्रिय बनिरह्यो यद्यपि चाहिँ नि त्यति प्रसन्न चाहिँ नि थिएनन् किनभने सैनिक चाहिँ नि एउटा कब्जामा रहेको देश हो भनेर सहयोग त्यति चाहिँ नि खुलस्त रूपमा त्यति हार्दिक रूपमा त आउँदैन थियो यद्यपि चाहिँ नि न्यूनतम एउटा सम्बन्ध सम्पर्क एउटा अन्तर्राष्ट्रिय समुदायको सदस्य भएको देशलाई चाहिँ उपेक्षा गर्न त हुँदैन भनेर भन्नु एउटा हो त्यो छ अर्को चाहिँ नेपालको सन्दर्भमा जहाँ छ त्यो चाहिँ नि के भनेदेखि यो बुझ्नमा पनि कठिनाइ भइराखेको स्थिति हो अब कतिले चाहिँ के बुझ्छन् भनेदेखि विगत 20-25 वर्षदेखि एमाले आफूलाई अभ्यासमा चाहिँ नि लोकतान्त्रिक अभ्यासमा आइसकेको पार्टी हो नाम मात्रै छोड्न नसकेको पुरानो नाम हाम्रो पहिचान हो ब्रान्ड हो भनेर त्यो नछोड्न सकेका होला अब माओवादी पनि सके त्यही बाटोमा चाहिँ नि गइराखेको होला त्यसो हुँदाखेरि त्यति आत्तिहाल्नुपर्ने चाहिँ नि कुरो केही पनि छैन त्यसैले नेपालले एडजस्ट गर्छ गर्दै आएको छ र बिचमा एउटा फेरि एउटा न्युट्रलाइज गर्न सक्ने एउटा फोर्स पनि पस्या छ भनेदेखि त्यसले एउटा भयानक अवस्था आउन लाग्यो भने त त्यसको आभास पूर्वाभास त हुन्छ नि त्यसले चाहिँ नि रोक्नमा मद्दत गर्छ भन्ने एउटा हो तर मलाई यहाँनिर चाहिँ आइपुग्दा के लाग्छ भनेदेखि हालसालै मैले एउटा अखबारमा पढेको थिएँ यो नेपालकै यो नाकाबन्दीसँग सम्बन्धित कुराहरू आउँदाखेरि त्यहाँ चाहिँ ने अङ्ग्रेजीमा लेखेको पत्रिकाको लेख हो इन्डियन माओइस्ट एन्ड नेपाली माओइस्ट आर ब्रदर्स भनेको थियो क्या अब ब्रदर्स भने दाजुभाइ अब दाजुभाइ हो भनेदेखि अब यही छ कुरा के भने भारतमा माओवादी गतिविधिहरूलाई आज पनि सरकारको सुरक्षा निकायले त्यसलाई नियन्त्रणमा निगरानीमा राख्ने कारवाही गर्ने सम्पूर्ण कुरा गरिराखेको छ होइन त्यो पनि माओवादी नै नामबाट छ माओवादै भन्छ अहिले पनि भइराखेको छ भाइचारा सम्बन्ध छ भनेर पनि विश्लेषण गर्ने गरिन्छ अर्कोतिर नेपालमा चाहिँ के भने त्यही माओवादीलाई सत्तामा पुगेको अवस्थामा देख्नु परेको छ भन्दाखेरि अब यो जानेर नजानेर त्यो भारतले भारतभित्रका माओवादीलाई चाहिँ कारवाही गर्नुपर्ने नेपालभित्रका माओवादीलाई चाहिँ शक्तिमा पुग्नलाई मद्दत गरिदिने अथवा चाहिँ नि अथवा पुगे पनि के छ र हामी हेरेर मात्रै बस्छौँ पर्यवेक्षक मात्रै हौ हामीले हस्तक्षेप गर्न मिल्दैन भन्ने जुन बारम्बार भाषा सार्वजनिक त त्यो रूपमा नै आउँछ हामी हस्तक्षेप त गर्दैनौँ भनेर छ तर अब व्यवहारमा के भइरहेको छ त्यो सबैले बुझिराखेको कुरो हो त्यसै भए हुनाले अब यो चाहिँ नि त्यो यदि माओवाद भनेपछि एज सच एउटा चाहिँ नि सिद्धान्तको त्यो लक्ष्यको हिसाबले र कार्यशैलीको हिसाबले त फरक त हुँदैन एकै हुन्छ भनेपछि एकै नासका गतिविधि सञ्चालन गर्ने प्रतिको हेराइ अब भारतले हेर्ने र भारतको कारणले अमेरिकाले पनि हेर्ने भनौँ न पश्चिमी शक्तिहरूको नेतृत्व गर्ने त्यसले पनि हेर्ने चाहिँ नि नेपालमा इट्स अल एक्सेप्टेबल नेपालमा माओवादी भएर केही आपत्ति छैन भन्ने अनि भारतमा हुने बित्तिकै त्यो चाहिँ नि आपत्तिजनक हुने भन्दाखेरि यो रिडिङमा यो पढाइमा यो हेराइमा यो बुझाइमा त्यो कहाँनिर चाहिँ तालमेल नखाएको यो चाहिँ मैले पनि प्रश्न राखिराख्छु म जिज्ञासा मेरो जिज्ञासाको उत्तर कहाँबाट आउँछ भनेर खोज्छु पनि प्रयास पनि गर्छु पाइँदैन अब त्यस्तै अब अहिले भनौँ न बाबुराम भट्टराईजीले सबै कुरा छोड्नुभयो छोड्दाखेरि उहाँले माओवादी पार्टी मात्रै छोड्या हो कि उहाँले साम्यवादको सिद्धान्त नै छोड्या हो कि अब त्यति स्पष्ट रूपमा चाहिँ नि अझै पनि बुझ्न सकिएको छैन है त्यसैले यो अलिकति अस्थिरता र सङ्क्रमणको स्थिति अहिले पनि कायम छ र त्यति मात्र होइन कि चाहिँ भुइँचालोले नेपाललाई एउटा प्रत्यक्ष रूपमा केही जिल्ला प्रभावित भए सिङ्गै रूपमा त अब 87 लाखभन्दा बढी मानिस प्रभावित भए भन्ने छ अब त्यसले एउटा सङ्कट ल्याइराखेको संविधान जुन चाहिँ आयो
आउँदाखेरि के भने राजनीतिक वैधानिकताको कमीका साथ आएको छ के भने कानुनी वैधानिकता त सबै गणना गन्ती यति एउटा मत यति भनेर तर राजनीतिक वैधानिकता त प्राप्त गरेको अवस्थाको संविधान हो नि त्यसैले यो मधेसको कुरा विवादको कुरा हैन कचिङ्गलको कुरा असन्तोषको कुरा आइराख्या छ यसले अर्को संकट थपेको अब त्यसमा त्यो अब नाकाबन्दीको कुराले गर्दाखेरि मुलुक सिङ्गै संकटमय भएको भए हुनाले म त के भन्दिकि यो त नेपालमा चाहिँ संकटकालीन अवस्था अहिलेको संविधानलाई नै एकछिनलाई मान्ने हो आधार मान्ने हो नि त्यहाँ पनि धारा 273 मा संकटकालीन अवस्थाको घोषणा गरेर कार्य सञ्चालन गर्नुपर्छ र चाहिँ नि अरु चाहिँ नि जुन सामानहरुको आपूर्ति देखि लिएर जुन सुरक्षाको व्यवस्था सम्मका कुराहरुलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ काम गर्नुपर्छ यो त वास्तवमा चाहिँ यो यस्तो अवस्थामा यो सामान्य अवस्थाको जस्तो लोकतान्त्रिक अभ्यास जस्तो गरेर दुई जना उम्मेदवार हुने एउटाले जित्ने एउटाले हार्ने अर्कोलाई सहयोग गर्ने अर्कोले नगर्ने भन्ने कुरा सामान्य अवस्थाको लोकतान्त्रिक परिपाटी चलेको बेलाको हो भने चाहिँ यो अलिकति स्वाभाविक लाग्थ्यो अहिले असामान्य अवस्थामा यो अभ्यास चाहिँ त्यसै पनि कृत्रिम अभ्यास जस्तो चाहिँ लाग्छ फेरि यो सामान्य अवस्था होइन नेपालको अवस्था मैले एउटा जोड्न चाहे है आफूलाई मधेस केन्द्रित बताउने दलहरू जसमा जसका सांसद 54 जना रहेछन् त्यो 54 जना सांसदहरू यदि सुशील कोइरालाजीलाई जम्मा 299 एज नेपालको प्रधानमन्त्री हुनलाई 299 संख्या चाहिँदो रहेछ यदि 54ले 299 पुग्छ भने मधेस केन्द्रित दलहरू सुशील कोइरालालाई भोट हाल्न तयार छन् यहाँसम्म कि राजेन्द्र महतो जसले राजीनामा गरेर राजीनामा उहाँको पार्टी उहाँ आफै त हुनुहुन्न राजीनामा गरेर गएको अवस्था छ त्यो पार्टीले पनि भोट कास्ट गर्ने सम्भावना रहेको बताउँछन् कतिपय विश्लेषकहरू त्यसरी बताइरहेछन् मैले पनि यसो स्रोतबाट बुझेको थिएँ यसरी हेर्दाखेरि सुशील कोइराला मधेसको आन्दोलनसँग प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्यताबाट त्यसलाई अहम मुद्दा बनाएर हिँडेको जस्तो नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने अन्तर्राष्ट्रिय तागतको दक्षिणी तागतको हामी बारम्बार कुरा गर्छौँ त्यो पक्षले नै रुचाएको जस्तो बुझिन्छ यस्तो अवस्थामा केपी ओली मैले कथमै भने केपी ओली प्रधानमन्त्री हुनुभयो भने यो मधेस आन्दोलन जसको पीडा हामी लगभग 55 दिनदेखि बेहोरिरहेछौँ यस क्रममा 50 जति मानिसको शहादत भएको अवस्था छ र धेरै अरबौँ धनको क्षति भएको छ जनको मैले 50 कुरा गरेँ यसलाई चाहिँ कसरी हेरिनुपर्छ र यसपछि पर्ने इम्प्याक्ट र बृहत् जो राजनीतिक ध्रुवीकरणको पनि हामी कुरा गर्छौँ अहिले नेताहरूमा एक खाले नेतामा राष्ट्रवादको भूत सवार भएको छ त्यो 45 पनि नदेखिएको 62 नदेखिएको 12 बुँदै गर्दा नदेखिएको नेपालको परिवर्तनका पक्षमा कुरा गर्दा आफ्नो अनुकूल व्याख्या गर्नेहरूमा यो आकस्मिक फेरि यो उदाएको छ यो पार्टलाई पनि प्लिज तपाईँ एउटा पत्रकार घटनालाई राम्ररी अनुगमन विश्लेषण पनि गरिरहनु भएको छ यो पार्टलाई जोड दिनुहोस् प्लिज अब यो पार्टलाई जोड यो यो खण्डलाई यो पक्षलाई जोड्दाखेरि चाहिँ के देखिन्छ भने अब जुन तपाईँले भन्नुभयो कि 54 समर्थन पुगेमा उहाँले के पुग्ने भएमा 299 सङ्ख्या पुग्ने भए 54ले उहाँको पक्का प्रधानमन्त्री हुने अवस्था 54ले पुग्दा पुग्छ भने उहाँहरूले हाल्ने भन्ने छ तर यतिन्जेल नहाल्ने र उहाँहरू विद्रोहमा बस्नुभएको र बाहिर प्रक्रियाबाट बाहिर बस्नुभएको यतिसम्म कि विजय गच्छेदार पनि बाहिरै जानुभयो अहिले अन्तिम घडीमा होइन त्यस्तो अवस्थामा र त्यो चाहिँ नि के भने संविधान निर्माणको क्रममा खुलेरै दक्षिणको छिमेकीले चाहिँ नि मधेसको समस्या मधेसको चाहिँ माग सम्बोधन भएन भनेर भन्दाखेरि एउटा सिङ्गो देशको सन्दर्भ नभएर एउटा भनौँ न देशभित्रको एउटा जनसङ्ख्याको एउटा पक्ष को वकालत खुलेआम गरेको अवस्था होइन त्यसले गर्दाखेरि वास्तवमा भन्यो भने मधेसको नामबाट जुन चाहिँ नि एउटा असन्तुष्टिहरू मागहरू जायज कतिपय जायजै छन् कतिपय नाजायज पनि छन् त्यस्ता चाहिँ नि मागहरू प्रस्तुत गरिरहेका मान्छेहरूले अब यसो त्यो फेरि केपी ओलीजीको पनि प्रसङ्ग ल्याउनु भयो यहाँले जुन चाहिँ उहाँले बेला बेलामा भनिदिनु भयो के कता आफ्नो बोर्डबाट 2-4 खस्ने भन्नेदेखि लिएर त्यहाँ चाहिँ नि अरू कुराहरू पनि अलिकति अपमान बोध हुने किसिमका शब्दावलीहरू पनि प्रयोग भए भन्ने कारणले उहाँप्रति चाहिँ नि आक्रोशित त्यो शक्ति
त्यो मधेस केन्द्रित दल भनिएकोहरुको चाहिँ 54 वडाको जुन निकाल्नु भयो त्यसको शक्ति हो तर त्यो त्यो असन्तुष्ट भावनाले उहाँलाई समर्थन त गर्दैन त्यसले वैकल्पिक उम्मेदवारलाई समर्थन गर्नु भन्ने कुरा एक किसिमले स्वाभाविक हो हैन तर त्यो त्यो स्वाभाविक हुँदा हुँदै पनि अबको परिदृश्यमा चाहिँ नि यो तन्तुन गरेर बनाएको गठबन्धनले चाहिँ नि खड्गप्रसाद ओलीलाई पनि धेरै टाढा यो संक्रमण र संकटको अवस्थामा धेरै टाढा जान सक्ने स्थिति हुँदैन अर्कोको सम्भावना त हामीले अलिकति गौण नै छ भन्ने मान्यौँ भन्दाखेरि अब नेपाल समग्रमा चाहिँ नि एउटा अस्थिरताको नयाँ चरणतर्फ प्रवेश गर्न लागेको अब त्यसमा चाहिँ अस्थिरताको नयाँ चरणतर्फ सुभाष नेपालले एकचोटि भन्नुहुन्थ्यो नि मुलुक चाहिँ अँध्यारो सुरुङभित्र पस्यो भन्नुहुन्थ्यो हुन त सुरुङबाट निक्ले निकाल्ने भन्ने उहाँलाई लाग्यो होला अब त्यो सुरुङबाट निस्किसके अवस्था हो कि होइन त्यो हामीले अनुभव गर्नुपर्ने अनुभूति जनस्तरमा भयो भने त्यो देख्दै जानु पर्यो पर्यो होइन त्यो चाहिँ नि नदेखेको अवस्था भए हुनाले म चाहिँ नि यो मधेसको चाहिँ नि सन्दर्भ ल्याएर जुन चाहिँ नि एउटा भनौँ न त्यसलाई नेपालको समग्र राजनीतिमा उही तपाईँले 54 फेरि अङ्कगणितमा आयो भने अब ठुला पार्टीहरू जुन चाहिँ राष्ट्रिय स्तरका पार्टीहरूमा पनि त मधेसका प्रतिनिधिहरू त छन् तिनीहरूको सङ्ख्या धेरै छ तिनीहरूले चित्त बुझेरै संविधानलाई चाहिँ नि समर्थन गरे होला भन्नु पऱ्यो नि पार्टी अनुशासन मानेर गरे होला के गरे होला त्यो उनीहरूको कुरो हो तर यो चाहिँ नि 54 चाहिँ भोकल बढी चर्को स्वर कति जायज छन् कति नाजायज छन् तर चाहिँ नि चर्को स्वर भावनाले यो कुराहरू आयो र अब यसमा पनि के भने यो जसले चाहिँ नि एउटा सहयोग समर्थन र उनीहरूको आग्रहलाई सम्बोधन हुनुपर्छ भन्ने पक्ष छ त्यसले पनि त्यसकै लागि गरे भन्दा पनि त्यसलाई एउटा असन्तोषको अभिव्यक्तिलाई चाहिँ माध्यम बनाइदिएर अरू केही चाहिँ नि एउटा उद्देश्य प्राप्ति गर्न खोजेको हुनसक्ने चाहिँ नि सम्भावना बढी छ क्या त्यो तत्कालको चाहिँ मधेसी मात्रै कुरा सम्बोधन गर्दै हुँदैन अब त्यो शक्तिलाई चाहिँ मधेस भयो कि पहाड भयो कि यतिन्जेल मधेसलाई एक किसिमको प्रतिनिधित्व भएर पनि चलेकै थियो है अब अहिले नहुने एकाएक कसरी आयो भन्दाखेरि त्यो के भने अभिष्ट चाहिँ लक्ष्य चाहिँ अर्कै छ तर माध्यम चाहिँ कहिले मधेस कहिले पहाड कहिले के अब हेर्नुहोस् न अहिले त तपाईँ नै विचार गर्नु मधेसलाई मात्रै चाहिँ नि काखी च्याप्ने जस्तो देख्दा मधेसका मान्छेहरूलाई पनि एउटा हिंता बोध हुने भयो हामी त नेपाली भन्दा पनि हामीलाई अरूले चाहिँ नि एउटा अगाडि सारिदिएको शक्ति जस्तो पो देख्यौँ त्यसै पनि मान्छेले हामीलाई नचिनेर नठम्म्याएर नेपालीलाई पनि मधेसी भन्ने के अरे यो भारतीय भन्ने गरेकोमा अब त झन् भारतीयले जिम्मा लिइदिए जस्तो भएपछि त हामी त यसै पनि भारतीय जस्तो देखिने भयो हामीलाई त नोक्सान भयो भन्ने चाहिँ त महसुस भइरहेको छ मान्छेहरूमा जुन आइरहेको छ त्यो बोध भइरहेको छ त्यो चेतना आएको छ जागरण आएको छ त्यो पाटो राम्रो छ तर चाहिँ नि अर्कोतिर त्यो मात्रै च्याप्ने हो भने भोलि चाहिँ नि पाहाडमा बस्छन् है पाहाडी इलाका पाहाडी जिल्लाहरूमा बस्छन् जहाँबाट चाहिँ नि युवकहरू गएर भारतको सेनामा चाहिँ नि काम गरिरहेको छन् 60-65 हजारको सङ्ख्यामा छन् गोर्खालीहरू गोर्खा सैनिकहरू तिनका चाहिँ नि परिवारका सदस्यहरू बाबुआमा दुलै छोरा छोरी सारा नेपालभित्र छन् पाहाडी इलाकामा बस्छन् भन्दा यो पाहाडी र मधेसीको बिचमा चाहिँ एउटा असमन्वय चाहिँ नि बनाइदिएर यता झगडा लाउने कुरा एक किसिमको भयो त्यसबाट उता पनि फाइदा के हुन्छ र किनभने त्यो पाहाडमा बस्ने गोर्खा सैनिकका छोरा छोरी जहाँ परिवार पनि त सन्तुष्ट हुनु पऱ्यो भोलि तिनको पनि चुलो बल्नु पऱ्यो तिनका नि नुनको प्याकेट पुग्नु पऱ्यो यो सबै चिजहरू फेरि किनेर पुग्ने कुराहरू हुन् ती सबै पुग्नु पऱ्यो नपुग्दा त त्यहाँबाट पनि असन्तुष्टि हुन्छ भने एउटालाई खुसी पार्नलाई अर्कालाई चाहिँ नि अलिकति चिडिने अवस्थामा चाहिँ नि लैजाँदाखेरि देशभित्र पोलराइजेसनको लागि परिस्थिति बनाइदिनु एउटा कुरा भयो एउटा सीमित त्यो वृहत राजनीतिक ध्रुवीकरणको तपाईँ सम्भावना देख्नुहुन्छ अब यो विकास भएको राजनीतिक घटनाक्रम अहिले अहिले तत्काल देख्दिनँ तत्काल त देख्दिनँ यो त अस्थिरताकै अर्को चरणतर्फ मुलुक प्रवेश गर्दैछ अनि यो अस्थिरता चाहिँ नि तपाईँले भाषा प्रयोग गर्नुभयो अस्थिरतातर्फ मुलुक अस्थिरताको अर्को चरणतर्फ मुलुक प्रवेश गर्दैछ यसरी हेर्दाखेरि के त हामी समाधानतर्फ उन्मुख हुने छाड छैन अर्थात् यदि कथम भन्ने भाषा फेरि मैले प्रयोग गरेँ कथम केपी ओली प्रधानमन्त्री हुनुभयो भने थप
दुःख पाउने अवस्था सिर्जना आउने यसो दक्षिणतर्फ संकेत गर्दा अघि मैले 54 जनाको संख्याको कुरा गरे यो सबै हेर्दाखेरि तारतम्य मिलाएको परिस्थिति हेर्दाखेरि थप अर्को समस्या सिर्जना हुने अझै बढ्दै जाने त्यस्तो अवस्था देखिन्छ अब यो कुरा पनि मैले यस बीचमा सुनेको छु किनभने देखि जसरी चाहिँ नि खड्गवलीले चाहिँ नि भन्नुभयो एउटा राष्ट्रियताको परिवेश उहाँको अभिव्यक्ति उहाँको पोशाक उहाँको चाहिँ नि भनाई कुराहरू 2-4-6 महिना यता आइराखेको छ त्यो कुनै आकस्मिक हिजो अस्ति मात्रै निस्किया चाहिँ त होइन तथापि चाहिँ नि के भने त्यसले गर्दा एक किसिमको छवि बनिया छ र त्यो के भने अब यसलाई नेपालको पक्षको छवि नभनेर यहाँ बोलीचालीको भाषामा भारत विरोधी भन्ने चाहिँ नि छवि भन्ने त्यो विरोधी भन्ने शब्द प्रयोग नगर्ने हो भने चाहिँ के भने नेपालको पक्षमा उहाँले बोल्नुभयो त्यो बापत उहाँलाई चाहिँ नि असजिलो पर्छ कि उहाँले नेतृत्व गरे सरकार आयो भने त झन् चाहिँ नि एउटा यो नाकाबन्दीको अवस्थामा झन् चाहिँ नि अहिलेको अवस्थाभन्दा पनि झन् पेचिलो अवस्था झन् कसिएको अवस्था हुन्छ कि भन्ने यस्तो तर्क चाहिँ नि मैले पनि सुनेको छु तर के भने त्यो तर्कमा कुनै दम छैन त नभनौँ तर त्यसले के भने अहिलेको नेतृत्व परिवर्तन भएर अर्कोमा गएपछि त्यसलाई शङ्काको सुविधा दिने केही समयको लागि त्यसले चाहिँ नि एउटा सम्बोधन गर्छ मधेसको समस्यादेखि लिएर अरू पनि सम्बोधन गर्छ होला नेपालको आन्तरिक राजनीतिलाई व्यवस्थित गर्छ होला भनेर एउटा चाहिँ शङ्काको सुविधा दिने कुरा भित्र बाहिर सबैतिरबाट हुनसक्छ त्यसैले होलोखोकुलो पनि आउला एउटा कुरा अर्को कुरो खड्गप्रसाद ओली आफैले पनि एउटा चाहिँ त्यही हो यो आवरणमा मात्रै हो कि भित्र पनि एउटा हो भन्ने कुरा चाहिँ तर्क गरेको मैले विभिन्न ठाउँबाट पाइराखेको छु त्यो चाहिँ के भने जस्तो उदाहरणको लागि असोज 3 गते संविधान जारी भयो असोज 4 गते चाहिँ नि टुनी खेलमा चाहिँ नि खुला मञ्चमा त्यहाँ समारोह भयो है मैले त पढेको हो टाढै थिएँ म त्यो बेला तर पढेको हो हेरेको हो त्यहाँ चाहिँ नि उहाँले चाहिँ नि खड्गवलले बोल्नुभयो प्रचण्डले बोल्नुभयो सुशील कोइरालाले बोल्नुभयो उहाँले औपचारिकताको कुरा बोल्नुभयो अब प्रचण्डले भावुक भएर नि बोल्नुभयो चाहिँ नि खड्गवलीले चाहिँ नि बोल्दै जाँदाखेरि उहाँले चाहिँ नि आफ्नो अबको नेपाल भनेको चाहिँ नि संविधान आएपछिको अवस्था नि भोलिपल्ट अबको नेपालमा चाहिँ नि अब हामीले प्राकृतिक स्रोतहरूको दोहन गरेर छिमेकीहरूको समेत सहयोग लिएर प्राकृतिक स्रोतको दोहन गरेर नेपाललाई समृद्धिको दिशातर्फ उन्मुख गर्नु छ भनेर भन्नुहुँदाखेरि उहाँले चाहिँ नि प्राकृतिक स्रोतको दोहन र चाहिँ नि त्यसको उसमा परिचालनमा चाहिँ नि उहाँले के कसो संलग्नता कसो सहयोगको कुरो त गर्नुभयो नि भनेपछि उहाँले ठुलो सन्देश त त्यसरी पनि दिनुभएको हो कि त्यस्तो इन्टरप्रिटेसन पनि छ होइन भन्ने आधार पनि छैन विगतको अनुभव पनि तिता मिठा सबै किसिमका छन् त्यसै भए उनीहरूले अब फेरि के भने स्वार्थले नेपालका नेताहरूमा त्यो अपवाद होस् ओलीजीमा त्यो लागु नहोस् मैले यसैमा जोड्न चाहेँ अलिकति इतिहास स्वार्थ प्रेरित चाहिँ नेताहरूले नै घुमाएर रेङ्गाएर यो स्थितिमा नेपाललाई ल्याइ पुर्याएको भने भए हुनाले अब उहाँ अपवाद हुन सक्नु भएछ भने त ठुलै कुरो हो होइन भनेदेखि हामीले धेरै आशावादी हुने ठाउँ चाहिँ त्यहाँ पनि छ कि छैन यो छविको जो यहाँले कुरा गर्नुभयो यो छविमा यो परिवर्तन आकस्मिक कसरी आयो जो नेतृत्वको हामी कुरा गरिरहेछौँ जो नेताहरू कुरा गरिरहेछौँ हिजो विगत हेर्दा यी पक्षहरू सबभन्दा बढ्ता आलोचनाका पात्र थिए एज आन्दोलनका क्रममा सामिप्यताका क्रममा विभिन्न ढङ्गले मानिसहरू त्यसरी टिप्पणी गर्थे विश्लेषण गर्थे यसको सामिप्यता योसँग छ भनेर यो कहाँनिर फेरि यो गडबड आएछ र फेरि यो नयाँ नारा आयो अथवा नयाँ खाले छवि उहाँले स्थापित गर्ने प्रयत्न गर्नुभयो कि अथवा ट्याक्टिकल हो कि यो के हुनसक्छ अब स्वाभाविक पनि हुनसक्छ हेर्नुहोस् एउटा के भने अब यो मानिस चाहिँ नि सामान्यत असल दृष्टिकोण राखेर राम्रो सदाचारी बाटोमै जान्छ भन्ने मान्यताबाट सुरु गर्नुपर्छ यो मानिस भनेको चाहिँ एउटा अनेक किसिमको छलकपटको एउटा पुलिन्दा हो भन्नेबाट सुरु गर्नु हुँदैन भन्दा चाहिँ हामीले शङ्काको सुविधा दिनुपर्छ मान्छे भनौँ न मैले एउटा अन्यथा अर्थ नलगोस् दृश्य एउटा उदाहरण मात्रै दिएको अब कोही चोरी चकारीको व्यवसायमा लागेको मान्छे छ अब एउटा चाहिँ नि चरणमा आएपछि ए यो चाहिँ काम ठिक होइन अब दण्ड पनि पायो पुलिसले पनि पक्र्यो केही पनि भयो भने अब चाहिँ त्यसले छोड्छ र अब चाहिँ नि राम्रो बाटो समातेर ऊ त उल्टो आध्यात्मिक भएर भोलि पर्सि चाहिँ नि एउटा प्रवचन दिने आध्यात्मिक प्रवचन दिएर मान्छेलाई समाजलाई बाटो देखाउने अगुवा समेत हुनसक्छ हुन्छ नि होइन रत्नाकर चाहिँ नि वाल्मीकि भएको भन्ने कुराहरू त हामीहरू पटक भनिरहन्छौँ त्यसैले के भने एउटा चरण पनि आयो उहाँको उमेर पनि भयो उहाँलाई रोगले पनि अलिक किसिमले चाहिँ नि ऊ गरेछ एउटा मान्छेले भन्छ नि उहाँलाई चाहिँ नि एउटा
प्रधानमन्त्री हुने एउटा इच्छा पनि उप प्रधानमन्त्री भइसके भन्छ एउटा राजनीतिमा चलेर गए त प्रधानमन्त्री हुने आकांक्षा राख्नु पनि त अनुचित त होइन त्यो हिसाबले उचितै हो त्यसैले अब यो चरणमा जीवनको यो घडीमा अन्तिम घडीमा अन्तिम त भन्नु पर्यो नि एउटा चाहिँ नि उत्तरार्ध काल उत्तरार्धमा त्यो घडीमा चाहिँ नि पनि यो अस्वस्थ राजनीतिक खेल छलकपटमा मिल्ने खेलमा चाहिँ नि सामेल हुनुहोला र सम्पूर्ण चाहिँ नि देशको मान्छेहरूलाई जसले एमालेको नेतृत्व मानेका छन् उहाँका समर्थकहरू छन् ती पनि भए तर प्रधानमन्त्री भइसके त सम्पूर्ण देशको भयो त्यसले गर्दा सम्पूर्ण देशका मान्छेहरूलाई यस्तो 3 करोडको हाराहारीको जनसङ्ख्या भएको मुलुकका मान्छेलाई यत्रो बेहोरेर आएको दुःख ऊ अवरोह दुनियाँ बेहोरेको चाहिँ नि देशका चाहिँ नि जनतालाई आक्रान्त भएका थकित भएका जनतालाई फेरि चाहिँ नि एउटा भ्रममा पार्नु होला अल्मल्याउनु होला भन्ने चाहिँ नि हामी त्यस्तो शङ्का नगरौँ भन्ने मात्रै मेरो भनाइ हो अब विगतले हामीलाई राजनीतिक गरेर हिँडेका मान्छेहरूको विगत हेर्दाखेरि हामीलाई त्यति आशावादी हुने ठाउँ छैन तर निराशावादी भएर पनि चल्दैन त्यसैले एउटा सद्विचारबाट एउटा सुविचारित ढङ्गले मुलुकलाई अगाडि नै समग्रमा लाने र यो देशको अस्तित्व र यो पहिचान जुन छ या त व्यक्ति व्यक्ति समूह समूहको पहिचान कुरा गर्छ नि सिङ्गो मुलुकको पहिचान यहाँ बिग्रिने स्थितिमा हामी पुगेका छौँ भने त्यसलाई चाहिँ बचाउनमा उहाँले योगदान गर्नुहोला र अरूले पनि सपोर्ट गर्लान् भन्ने अपेक्षा गरौँ हामीले अपेक्षा त राम्रै नोटबाट चाहिँ नि एउटा भनौँ न सकारात्मक चाहिँ नि एउटा अपेक्षा गरेरै हामी चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है मलाई आशा गरौँ है अब यो मधेस आन्दोलन किनभने लामो समयदेखि बडा पीडित छन् मानिस दसैँको मुख चाडबाडको मुखमा छ तर मानिस अत्यन्त पीडित छन् तर यो पक्षलाई नयाँ आउने जो शासकहरू छन् सत्ता छ सरकार छ त्यो सरकारसँग यसको तादमे मेल खाएर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ कि अथवा अझ बिटर अवस्थातर्फ मुलुक थप पीडा थप अर्को अन्यथा हुनसक्ने त्यस्तो सम्भावना नि तपाईँ देख्नुहुन्छ अन्यथा हुने सम्भावना चाहिँ त देख्दिनँ अहिलेलाई अहिलेलाई भनेको किन अलि दीर्घकालमा चाहिँ त्यस्तो केही होइन तर दीर्घकालमा त दीर्घकालीन रूपमा यी कुरा उठेका कुराहरू छन् विषयहरू छन् तिनीहरूलाई व्याख्या गरेर कतिपय कुरा व्याख्याको कमीले मात्रै पनि चाहिँ नि मान्छेलाई भ्रम परेर चाहिँ नि अल्मलिएर विरोध गरिरहेको छ कति चाहिँ नि त्यहाँ मैले अस्ति मात्रै अखबारमा पढेको कहाँ चाहिँ नि कुन जिल्लामा हो चितवनमा हो कि कहाँ समूह समूह मान्छेहरू जम्मा गरेर संविधानको धाराहरू पढेर सुनाउँदाखेरि ए हामीले खोजेको कुरा त मोटामोटी रोज त कुरा यहाँ किन हामी चाहिँ त्यसै आताल लिएका भन्ने जस्तो मान्छेहरूलाई चाहिँ अनुभूति भएको पनि भन्ने पढाएको छु त्यस्तो चाहिँ नि कतिपय कुरा त्यसरी व्याख्या गरेर कुरा समग्रमा राखिदिएर पनि चल्ला कतिपय चाहिँ नि ठाउँमा चित्त नबुझेका कुराहरूलाई सम्बोधन गरिदिनु पर्ने कुरा पनि होलान् यहाँ चाहिँ जनसङ्ख्याको आधार यो त्यो भन्ने कुराहरू पनि छ तर त्यो खालि जनसङ्ख्याकै मात्रै आधार पक्रिएर चाहिँ नि काम गर्ने भनेको कुरा चाहिँ नि लोकतान्त्रिक पद्धति भएका देशहरूमा त्यस्तो देखिँदैन मैले छोटो एउटा सानो उदाहरण दिउँ अमेरिका जस्तो देशमा चाहिँ जसको 2 चाहिँ सदन छन् एउटा सिनेट एउटा चाहिँ प्रतिनिधि सभा 555 कति चाहिँ सदस्यहरू छन् त्यो चाहिँ क्षेत्रबाट चुनिएर आउँछन् तर 2 अनि सिनेट भन्ने चाहिँ 100 छ 100 सिनेट माथिल्लो सभा र त्यहाँको पावरफुल सभा त्यो सिनेटमा चाहिँ जनसङ्ख्या जति भएको होस् राज्यको भौगोलिक क्षेत्र जतिसुकै भएको होस् हरेक राज्यबाट 2 प्रतिनिधि निर्वाचित भएर सिनेटमा जान्छ अमेरिकामा त्यसैले 50 राज्यको 2-2 100 भएको हो त्यसैले के भनेदेखि त्यो भारतमै पनि कहाँ सबै ठाउँमा चाहिँ नि जनसङ्ख्याको आधारमा उहाँ लद्दाखमा उहाँ काश्मीरमा विभिन्न ठाउँमा विभिन्न छन् नि त मापदण्डहरू त्यहाँ एकै नासको त कहीँ छैन त्यसो भए हुनाले त्यो खालि चाहिँ जनसङ्ख्याको आधार भनेर एकरो चाहिँ घोकेर मात्रै पनि हुने होइन त्यो व्यावहारिक हुनुपर्छ नेपालमा चाहिँ नेपालको परिस्थिति जनसङ्ख्या के कारणले चाहिँ एक ठाउँ अलि बाक्लो भयो भिर पार ठाउँमा मान्छे घर बन्दैन बस्दैन त्यसो भए हुनाले तल खोचमा बस्छ समतल मैदानमा बस्छ यी सबै कुराहरू हुन् तर हुन् त नेपाली त्यसो भए हुनाले त्यो फेरि संविधानले चाहिँ दिन्छ नि त मेचीदेखि महाकालीसम्म जहाँसुकै पनि चाहिँ आफ्नो व्यवसाय गर्न काम गर्न घरबास गर्न सबै पाइने भन्ने कुरा त संवैधानिक हक हो मान्छेहरूले चाहिँ त्यो हकको प्रयोग गरे हो यो कुनै चाहिँ नि त्यसलाई अन्यथा रूपमा लिनुपर्ने यी कुराहरू पनि सम्हालिएर जालान् सम्बोधन हुँदै जालान्
र मान्छेले नेपाल सानो देशको नागरिक भएर बस्दाको लाभ अथाह छ त्यो त्यो अथाह लाभ चाहिँ छोडेर अनि त्यसपछि चाहिँ नि त्यो अर्को कुरातिर सोच्नु जुन चाहिँ सोच्दाखेरि चाहिँ के भने त्यो आत्महत्याको बाटो सोच्नु जस्तो हुन्छ त्यसैले त्यतातिर अहिले चाहिँ जान पनि नजाउँ र त्यो के भने धेरै कुराहरू समझदारी असमझदारीलाई समझदारीमा परिणत गर्ने चाहिँ नि कुराहरू गर्नलाई प्रयास त यहीँबाटै गर्ने हो गरिएला पनि फेरि पनि आशावादी हुने भन्छु म तर सबै कुरा चाहिँ नि सतहमा आएका घटनाक्रमबाट निर्देशित र निष्कर्षमा पुग्ने चाहिँ नि अवस्थामा नेपाल विगतका कयौँ दशकदेखि नभएको हुनाले अगाडिको बाटो पनि त्यति चाहिँ नि सरल छैन आकस्मिक रूपमा चाहिँ नि कोही बढी राष्ट्रिय राष्ट्रवादी देखिने आकस्मिक रूपमा कोही हिजोसम्म उम्मेदवार हुन म प्रधानमन्त्री हुने मान्छे आकस्मिक रूपमा हुने भने यो आकस्मिक चाहिँ नि नियमित आकस्मिकता जुन बनाएको छ नि बालकृष्ण समूहले नियमित आकस्मिकता भनेर चाहिँ कतै अभिव्यक्ति दिनुभयो त्यस्तै आकस्मिकता पनि नियमित जस्तो भइदिने यो परिस्थितिबाट चाहिँ चनाखो रहनुपर्ने ठुला दल नेपाली काङ्ग्रेस अहिलेको संसदमा भन्नुहोस् व्यवस्थापिका संसद भनेर भनिन्छ व्यवस्थापिका जोड दिया छ त्यो व्यवस्थापिका संसदमा सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र ए नेकपा नेकपा एमाले र ए नेकपा माओवादीलाई ठुलै दल मान्यौँ यो दुईवटा पार्टी बिचको यो दूरी अत्यन्त बढेर जाँदा यो प्राप्त जो उपलब्धि भन्छन् नि मान्छे गणतन्त्र संहिता के दुनियाँ त यसको संस्थागत विकासका लागि यो कस्तो रूपमा कुन रूपमा देखिएला अगाडि आगामी दिनको च्यालेन्जहरू त्यसलाई चाहिँ कसरी हेरिनुपर्छ अब यो कस्तो हुन्छ भने हामी तपाईँ हामी बसेको बाँचेको युगमा हामीले केही वर्षमा केही दिनमा केही महिनामा परिस्थिति व्यवस्थित भएर जाओस् भइदिएदेखि हामीलाई पनि सहज हुन्थ्यो हाम्रा छोराछोरीले पनि स्कुलमा पढ्न जान पाउँथे यी सबै कुराहरू हामी चाहना राख्छौँ किनभने प्रेजेन्ट टाइम इज द मोस्ट इम्पोर्टेन्ट टाइम अहिलेको समय वर्तमान समय नै हाम्रो लागि सर्वाधिक महत्त्वको समय हो तापनि तर मुलुकको सन्दर्भमा राजनीतिक परिवेश एउटाबाट अर्कोमा चाहिँ नि हाम फालेको त्यो पनि धेरै कुरा सोच विचार बुझेर मिलेर एउटा सुविचारित ढङ्गबाट हाम फालेको अवस्था होइन के घँच्याड्दै गएर चाहिँ नि हाम फाल्दै गएको अवस्था हो अनि त्यसैले हिजोको हेर्दाखेरि ला कतिपय कुरा उम्किएछ छुटिएछ भन्ने पनि अवस्था हो त्यसैले यो उपलब्धि नै उपलब्धिले भरिएको पुल इन्दा चाहिँ निस्किया हो भन्ने कुरो होइन यो चाहिँ अहिलेको संविधान जुन यसै पनि विवादास्पद छ त्यसलाई नै अहिले जो लेख्ने दस्तावेज बनाउने त्यो के अरे त्यो मसौदा गर्ने कार्यहरूमा संलग्न भएका चाहिँ सभासदहरूसँग पनि चाहिँ बुझ्दाखेरि यो सहमतिको एउटा मोटो मोटो दस्तावेज हो अब यसमा कति कुरा अस्पष्ट छन् कतिपय कुरा व्याख्याद्वारा पूर्ति गर्नुपर्ने छ कति कुरा मिलाउनु पर्ने छ भनेको अवस्था छ अर्कोतिर राजनीतिक चाहिँ नि घटनाक्रमले एउटा स्थिर भएर बस्न पाएको छैन जसले गर्दा स्थिर भएपछि पो जग बन्छ त जग बनेपछि पो अनि माथितिरको चाहिँ नि संरचनाले ठाउँ पाउँछ त अनि बढ्छ नि पहिलो तला बन्ला दोस्रो तला बन्ला अनि हुन्छ तर पहिले जग बस्ने बन्ने स्थिति नै छैन र अझै यो दुई चार वर्ष नै जानु प जान जस्ने स्थिति भयो किनभने हाम्रो त के भयो भने एउटा भएको कुवा चाहिँ नि हामीले पुरिहाल्यौँ हतार हतार अब अर्को इनार खनिसके अवस्था होइन भएको पानीको स्रोत बन्द गरेर चाहिँ अर्को चाहिँ खनिसकेको अवस्था होइन अब आउला पानी भन्यो खन्न लागेछ तल जति गाडी पनि भेटिँदैन त्यो अवस्थामा हामीले आफूलाई पुर्याएका छौँ हामी दूरदर्शी होइनौँ हामी नेपालीहरू अब नेताहरूलाई दोष दिने भनेको हामीले पनि दोष लिने हो किनभने मत त हामीले दिएर तिनलाई हाम्रो छनौट नै त्यस्ता पात्र छ होइन ती पनि छनौट नै पनि हामीले पटक पटक 64 सालमा चुनाव भएर चाहिँ आएका मान्छेहरूले केही पनि गर्न नसकेका ती प्रमुख मान्छेहरू त उही त छन् नि होइन जुन पार्टीको असफललाई नै हामी बारम्बार फेरि बारम्बार भोट दिएर हामी तिनीहरूलाई चाहिँ जिताउँछौँ भने दोष हामीले पनि नलिएर कसले लिने त हामीले पनि लिनुपर्छ हामीले के मुख्य रूपमा त मतदाताले नै लिनुपर्छ भन्छ म कार्यक्रमको ठ्याक्क अन्तिममा बिट मार्ने प्रश्न गरेँ तपाईँ समग्रमा हेर्दाखेरि अहिले जुन अवस्थामा नेपाल छ तरल राजनैतिक अवस्थामा छ केही समय कुरौँ अनि त्यसपछि कुन तर्फ कुन दिशा लिएला भन्ने चाहिँ एउटा निचोड निकाल्न सकिएला है निचोड निकाल्न सकिन्छ र अघि समग्रमा चाहिँ नि भन्दाखेरि एउटा समग्रमा लोकतान्त्रिक अभ्यासभित्र र यो संविधान पनि विवादास्पद भए तापनि जे जस्तो निस्किएको छ त्यसलाई चाहिँ नि एउटा हेर्दाखेरि समग्रमा लोकतान्त्रिक मान्यतामा आधारित भने तापनि त्यसबाट बनिएका शक्तिहरू त्यसबाट चाहिँ नि अब निर्मित हुने सरकार र नेतृत्वहरू चाहिँ नि फेरि एउटा सशक्त चाहिँ नि वामपन्थी पृष्ठभूमि भएका पार्टीहरू भएको हुनाले
र चाहिँ नि एउटा घटनाक्रम चाहिँ तरल भएको यो परिस्थिति तरल भएको अवस्था भए हुनाले हामी चाहिँ नि चनाको भइरहनु पर्ने तर सकारात्मक काम होला र संरचना बन्दै जाला भनेर त्यसमा योगदान पनि गर्ने अपेक्षा पनि गर्ने योगदान पनि गर्ने चाहिँ गर्दै गर्नुपर्छ तर चनाको चाहिँ अत्यधिक चनाको जुन चाहिँ नि देशभित्रको शक्तिबाट पनि चनाको हुनुपर्ने अवस्था हो देश बाहिरको प्रभावको मात्र कुरा आएन अब चाहिँ त्यहाँ पनि चनाको हुनुपर्ने अवस्था छ भन्ने मेरो मान्यता हो कार्यक्रममा आइदिनुभयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्द वहाँ तो ध्रुव हरि अधिकारी वरिष्ठ पत्रकार म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार